नेपालमा गाँजा खेतीलाई वैज्ञानिकता दिनुपर्ने माग नयाँ विषय होइन। नेपालमा गाँजा प्राकृतिक रूपमै उम्रने बिरुवा हो जसको औषधीय गुण तथा धार्मिक महत्त्व परापूर्व कालदेखि नै हुँदै आएको छ। गाँजालाई मादक पदार्थको रूपमा पनि प्रयोग गरिन्छ। नेपालमा लागु औषधको प्रयोग गाँजाबाटै सुरु भएको मानिन्छ। नेपालमा गाँजाकै कारण बाह्य पर्यटन सुरु भएको बताइन्छ। हुन पनि त्यस बेला गाँजा खानकै लागि नेपाल आउने बाह्य पर्यटकहरूको सङ्ख्या कम थिएन, जसले नेपालमा विकृति बढेको र यहाँ युवाहरू पनि गाँजाको अमली बढ्दै गएको भनेर सरकारले यसलाई नियमन गर्न लागु औषध ऐन 2033 ल्याएको थियो। तर उक्त ऐनले गाँजालाई मादक पदार्थमा राखे पनि यसको खेतीबारे भने केही बोलेको छैन। यही ऐनमा टेकेर प्रहरीले गाँजा ओसार पसार गर्नेलाई पक्राउ गर्ने तथा लागु औषध मुद्दा चलाउँदै आएको छ, जस अनुसार गाँजा मुद्दामा हाल नेपाली कारागारमा 100 जना कैदी रहेका छन्। तैपनि यसको लुकी छिपी खेती रोकिएको छैन, ओसार पसार तथा बिक्री वितरण पनि घटेको छैन। सँगसँगै गाँजा खेतीलाई खुल्ला गर्नुपर्ने बहस तथा अभियान पनि अगाडि बढिरहेका छन्। विक्रमसम्म 2076 सालमा प्रतिनिधि सभाकै गाँजा खेती खुलाउनु पर्ने विधेयक दर्ता भएको थियो। पूर्व कानुन मन्त्री एवं तत्कालीन प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले गैर सरकारी विधेयकको रूपमा गाँजा खेती नियमन तथा व्यवस्थापन विधेयक दर्ता गरेका थिए। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 अर्थात् चालु आर्थिक वर्षमा गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरेपछि गाँजा वैधानिक बनाउनु पर्नेमा पक्षपातीहरू उत्साहित भएका छन्। विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्न मुस्किल छ, किनकि हिमालयनमा आएर महादेवले प्रयोग गरेको गाँजाका कैयौं किम्वदन्ती छन्। जब विश्वमा आर्थिक क्रान्ति सुरु भयो त्यससँगै नेपालले पनि गाँजालाई आम्दानीको स्रोत बनाएको देखिन्छ। 19औं शताब्दीमा नेपालमा आफ्नो व्यापार विश्व स्तरमा पुर्याएको र त्यसमा राम्रो उपलब्धि पनि पाएको विभिन्न तत्कालीन समयका दस्तावेजले बताउने गरेका छन्। विक्रमसम्म 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको भेटिन्छ। खाद्य तथा कृषि मन्त्रालयले तत्कालीन समयमा एक विज्ञप्ति जारी गर्दै प्रत्येक जिल्लामा 10 बिघा भन्दा बढी जमिनमा गाँजा खेती गर्न नदिन आह्वान गरेको देखिन्छ। खाद्य तथा कृषि मन्त्रालयले तत्कालीन समयमा नेपालको गाँजा खेतीमा नियन्त्रण गर्ने निश्चय गरेको देखिन्छ। त्यसअनुसार नेपालका प्रत्येक जिल्लाका बडा हाकिमलाई आदेश पठाइसकेको छ कि कुनै पनि जिल्लामा 10 बिघा भन्दा बढी जग्गामा गाँजाको खेती गर्न नदियोस् भनी विज्ञप्तिमा भनिएको छ। त्यस्तै अर्को दस्तावेज हो फ्रान्सिस हेल्मिन्टनद्वारा लिखित पुस्तक एन अकाउन्ट अफ द किङडम अफ नेपाल। सन् 1819 मा बेलायतबाट प्रकाशित यो पुस्तकमा नेपालको ऐतिहासिक रूप देखिन्छ। यति मात्र होइन, पुस्तकले त्यति बेलाको नेपालको सामाजिक तथा आर्थिक स्वरूपको पनि व्याख्या गरेको छ। हेमिल्टनले नेपालको गाँजा व्यापारको बारेमा प्रशस्तै व्याख्या गरेका छन्। नेपालमा गाँजा चरेस धेरै प्रयोग हुने लागु पदार्थ हुन्। गाँजा नेपालमै उत्पादन गरेर व्यापार गरिन्छ, पुस्तकमा भनिएको छ। ठूलो मात्रामा उत्पादन हुने गाँजा चरेसको बजार त्यहाँ ठूलो भएको पनि पुस्तकमा लेखिएको छ। नेपालमा गाँजाको खपत बढ्नुको कारण हिप्पीहरू थिए। सामान्यतया अराजक देखिने उनीहरू लामो कपाल र असामान्य पहिरनले चिनिने गर्थे। उनीहरू युरोप र अमेरिकाबाट नेपाल आउने गर्थे। हिप्पीहरू आफ्नो समाजको परम्परागत मूल्य स्वीकार गरेका थिएनन्। चित्रकला, सङ्गीत लगायतका कलालाई जीवन बनाएर नेपाल लगायतका देशमा आएर नसामा लट्ठिन थाले। तीमध्ये धेरै लागु औषधका अम्बली पनि हुन्थे। नेपालको गाँजाले उनीहरूको तलतल मेट्ने गर्थ्यो। पछि नेपालमा गाँजा प्रतिबन्ध लाग्नुमा हिप्पीको पनि ठूलो भूमिका रहेको देखिन्छ, किनकि युरोपियन र अमेरिकी देशहरूले आफ्ना देशका युवाहरू लागु औषधमा लट्ठिएर घुमिरहेको देख्न सकेनन् र विश्वमै लागु औषध विरुद्ध अभियान सञ्चालन गरे। नेपाल विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाँधिएको कारण पनि उनीहरूको अभियानलाई साथ दियो। फलस्वरूप नेपालमा गाँजा उत्पादनमाथि रोक लगाउन थालेको देखिन्छ। नेपाल राष्ट्रसङ्घको पनि सदस्य हो। यसैको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागु औषधकै दर्जामा राखेको छ। सिङ्गल कन्भेन्सन अफ नार्कोटिक्स ड्रग्स 196 मा पनि समावेश मुलुक भएकाले नेपाललाई गाँजालाई रोक लगाउनु नेपालको बाध्यता देखिन्छ। अन्तर्राष्ट्रिय दबावकै कारण विक्रमसम्म 2033 सालमा लागु औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजा प्रतिबन्ध लगायो। ऐन आएपछि औषधिको रूपमा पनि गाँजा प्रयोग नहुने भयो। त्यसपछि नेपालमा गाँजाले विदेशी मुद्रा तान्न छोडेको देखिन्छ। गाँजा कूटनीति। तामा, कपास र गाँजालाई नेपाली अर्थतन्त्रले कहिल्यै पनि बिर्सन सक्दैन, किनकि 20औं शताब्दीमा यिनै उत्पादनले नेपाललाई विश्व बजारमा परिचित गराएको थियो। तर अहिले नेपालमा यी तीनवटै कुराको उत्पादन शून्य सरहने छ। नेपालको गाँजा उत्पादन रोक लगाउनुमा एक आर्थिक षड्यन्त्रको रूपमा पनि बुझ्ने गरिन्छ। अर्थात् गाँजा बन्द भएको 1 महिनापछिबाट नेपालमा सित्तैमा चुरोट बाँड्न थालियो, किनभने कम्पनीले चुरोटको लत लगाउन चाहन्थे। त्यसबाट पनि पैसा बाहिर जान थाल्यो। गाँजा र कागती घरेलु औषधि थिए। प्रत्येक घरमा कागती र गाँजाको बोट अनिवार्य हुन्थ्यो। गाँजाको अचारको रूपमा पनि प्रयोग गर्ने गरिन्थ्यो, औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्थ्यो र खाएरै मात्नै मन लागे पनि शान्तिपूर्वक मात्ने चिज हो गाँजा।
अन्तर्राष्ट्रिय स्वार्थ अनुरूप तत्कालीन शासकले गाँजालाई लागु औषध भन्दै बन्द गरेको आरोप देखिन्छ। गाँजा शालीन प्रकारको मात हो, यसले उत्तेजित बनाउँदैन। तर गाँजा बन्द गरियो, किन बन्द गरियो भने ब्रिटिस इन्डिया नेपालमा चुरोट बेच्न चाहन्थ्यो। नेपाल सरकारले गाँजाको निकासीमा पूर्ण प्रतिबन्ध लगायो, तर अवैध रूपमा यसको व्यापार रोकिएको छैन। त्यसपछि सरकारले गाँजा व्यापारमा लाइसेन्स वितरण गर्न थालेको देखिन्छ। अर्थात् 2026 सालको राजपत्रमा प्रकाशित सूचनामा भारतमा अवैध रूपमा निकासी हुने गाँजाबाट राजस्व नउठेको भन्दै सरकारबाट लाइसेन्स लिएर गाँजा निकासी गर्न खाद्य तथा भूमि व्यवस्था मन्त्रालयले तत्कालीन समयमा आह्वान गरेको देखिन्छ। त्यो बेला भारत सरकारको स्वीकृतिमै नेपालबाट व्यापारीले भारतमा गाँजाको निकासी गर्ने गरेको दस्तावेजहरूले प्रश्न बताउने गरेका छन्। गाँजा एजेन्टद्वारा भारत सरकारलाई स्वीकृत मूल्यमा बिक्री गर्न दिएमा भारतबाट चोरी बिक्री नहुने गरी र एजेन्टद्वारा निकासी गराउँदा सरकारको भन्सार र कम्पनी राम्रो तवरले नोक्सान समेत नहुने हुनाले इलाका हेरी ती इलाकाका एजेन्सी दरखास्तहरू मध्येबाट हैसियत हेरी लाइसेन्स दिन उचित सम्झिएर गाँजा निकासी गर्ने एजेन्सी दिएको राजपत्रमा भनिएको छ। सरकारको तर्फबाट पूर्ण प्रतिबन्ध भए पनि अहिले गाँजाको चोरी निकासी भने रोकिएको छैन। काठमाडौँ वरिपरि विभिन्न जिल्लाहरूमा गाँजा लगाएको देखिन्छ र भारततर्फ निकासी गरेको पनि देखिन्छ। गाँजाको अवैध कारोबार गर्नेलाई पक्राउ पर्ने क्रम पनि रोकिएको छैन। गाँजा खोल्ने कि नखोल्ने, विश्वका विकसित मुलुकले गाँजालाई औषधिको रूपमा खुल्ला गरिसकेका छन्। विश्वकै ठूलो अर्थतन्त्र भएका मुलुकले गाँजाको उत्पादन गरेर आम्दानी गरिरहेको अवस्था अहिले छ। कुनै समय गाँजा निर्यातमा अग्रणी भूमिका खेलेको नेपालले अब गाँजा खोल्ने कि नखोल्ने भन्ने विषयमा बहस गर्न आवश्यक छ। अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ। अमेरिकाकै 18 राज्यमा यसको उपभोग पनि गर्न पाइन्छ। त्यस्तै उरुग्वे, इजरायल, बेल्जियम, कोलम्बिया, जमैका, स्पेन, पेरू, अर्जेन्टिना लगायतका मुलुकमा गाँजाको उपभोग सीमित मात्रामा गर्न पाइन्छ। चिली सरकारले गाँजा खेती गर्न किसानलाई छुट दिएको छ भने क्यानाडा, अस्ट्रेलिया, थाइल्यान्ड लगायतका देशले औषधि उत्पादनका लागि गाँजा खेतीको अनुमति लिइसकेका छन्। छिमेकी राष्ट्र भारतमा पतञ्जलि आयुर्वेदले समेत गाँजाबाट औषधि बनाउन थालिसकेको छ। समय र परिस्थिति अनुसार मानव कल्याणका निम्ति ऐन कानुन, नीति नियम, सन्धि सम्झौता बन्छन् गरिन्छन्। सन् 1960 तिर हिप्पी संस्कृतिले संसारभर विकृति फैलाएपछि संयुक्त राष्ट्र सङ्घमा आबद्ध अधिक देशले गाँजालाई लागु पदार्थ मान्दै यसमा प्रतिबन्ध लगाएका थिए। जसअनुसार नेपालले पनि सन् 1961 मा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा निशर्त हस्ताक्षर गरी 2033 सालमा लागु औषध नियन्त्रण ऐन लागू गरेको थियो। तर गाँजा, भाङ, चरेस, प्राणघातक रोग, क्यान्सरको समेत औषधि भएको प्रमाणित भइसकेको अवस्थामा मानव कल्याणका निम्ति यसको खेतीलाई कानुनी मान्यता दिनु आजको आवश्यकता हो। समाजमा विकृति फैलिन नपाउने गरी निश्चित मापदण्ड र सीमा तोकेर गाँजा खेतीलाई व्यावसायिक बनाउन सके राष्ट्रको आम्दानी बढ्नका साथै जनजीविकामा पनि ठूलो मद्दत पुग्ने देखिन्छ। यो गरिबी निवारणको मुख्य माध्यम बन्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय नेपाली भाङको ठूलो माग छ। यसले वैधानिकता पाएको 2-3 वर्षमै यहाँका किसान र राज्यले अकल्पनीय रूपमा सम्पन्न हुने देखिन्छ। जनतालाई कमाउने बाटो दिएपछि राज्यको प्रगति र उन्नति स्वतः हुन्छ।